क्वेसन नम्बर 1 रहेको छ द कम्प्युटर विच इज डेभलप बाई हाउडेकिन एन्ड ग्रेसहोपर। हाउडेकिन र ग्रेसहोपरले डेभलप गरेको कम्प्युटर कुन हो? मार्क आई हो साथीहरू है। मार्क आई कम्प्युटर हाउडेकिन र ग्रेसहोपरले डेभलप गरेका हुन्। त्यसरी 2 नम्बर क्वेसन छ पहिलो अथवा तलका मध्ये कुन इलेक्ट्रोनिक कम्प्युटर होइन? मार्क आई होइन। अरू इलेक्ट्रोनिक कम्प्युटर हुन्। मार्क आई कस्तो हो भन्दा इलेक्ट्रोमेकानिकल हो। त्यही भएर यो क्वेसनको आन्सर के छ भन्दा विरोधाभास छ साथीहरू है। तपाईँको कहिलेकाहीँ कुन इलेक्ट्रोनिक हो भन्दाखेरिमा सबै अल दियो भने अल पनि हाल्नुपर्ने हुन्छ। त्यही भएर मार्क आई इलेक्ट्रोनिक पनि हो इलेक्ट्रोमेकानिकल पनि हो। दुईटै अप्सन अनुसार हामीले डिटरमाइन गर्नु। 3 मा आइबिएम 1401 के हो? सेकेन्ड जेनेरेसन मेन फ्रेम कम्प्युटर हो। सेकेन्ड जेनेरेसनको मेन फ्रेम कम्प्युटर हो है। त्यसपछि 4 मा द सेमी कन्डक्टर मेमोरी ऱ्याम र मेमोरी कुन जेनेरेसनमा युज भयो? थर्ड जेनेरेसनमा। ऱ्याम रोमको प्रयोग थर्ड जेनेरेसनमा युज भयो प्राइमेरी मेमोरीको रूपमा। त्यस 5 नमा द युनिट अफ सिपियु विच इज युज टु डिकोड एन्ड फेच द डाटा फ्रम मेमोरी। मेमोरीबाट डाटा फेच गर्ने काम र डिकोड गर्ने काम केले गर्छ? सियुले गर्छ। कन्ट्रोल युनिटले गर्छ है साथीहरू। अनि प्रोसेस गर्ने काम एएलयुले गर्छ। होल्ड गर्ने काम एमयुले गर्छ। त्यसपछि 6 मा तलको मध्ये स्पिड बढाउने प्रोसेसरको स्पिड बढाउने मेमोरी कुन हो? क्याचे मेमोरी। क्याचे मेमोरीले के गर्छ त भन्दा कम्प्युटरको स्पिड बढाउँछ। इन्हान्स द पर्फर्मेन्स अफ कम्प्युटर अथवा प्रोसेसर। त्यसपछि 7 नम्बरको क्वेसन छ अपरेटिङ सिस्टम कुन जेनेरेसनमा डेभलप भयो भन्दा सेकेन्ड जेनेरेसनमा है। हेलो नमस्कार। हस् ल सञ्जय कार्की सरले हात उठाउनु भएको छ। सञ्जय सर। सर नमस्कार। नमस्कार सञ्जय सर। सर यो अपरेटिङ सिस्टम डेभलप चाहिँ यो सेकेन्ड होइन भएर थर्ड जेनेरेसन जस्तो लाग्छ सर मलाई। होइन सर सेकेन्ड जेनेरेसन 1956 मा जिएम भन्ने अपरेटिङ सिस्टम डेभलप भएको थियो सर पहिलोचोटि। सबै ठाउँमा सर मैले अहिलेसम्म हेर्दा एमसीक्यूमा थर्डै देखिरहेको छु सर। अहिलेसम्म पढ्दै आएको थर्ड नै हो। थर्डमा यस्तो हो रियल टाइम अनलाइन सिस्टम चाहिँ थर्ड रियल टाइम अपरेटिङ सिस्टम थर्ड जेनेरेसनमा भयो सर। सेकेन्ड जेनेरेसनमा जनरल अपरेटिङ सिस्टम सुरु भएको थियो। सर यो क्वेसन एकपल्ट सर एक दुईवटा साइडहरू गुगल हेरौँ न सर एकछिन 2 मिनट त लाग्ला नि। मैले हेर्दा चाहिँ पाइनँ क्या सर। यो फेरि मैले पढ्दै पनि आएको सर यो थर्डै भनेर अपरेटिङ सिस्टम पढायो। अरू साथीहरूले के पढ्नु भयो? होइन मैले कम्प्युटरको जेनेरेसन पढाउँदा पनि सेकेन्ड जेनेरेसन भनेर पढाएको हो सर। अपरेटिङ सिस्टम डेभलप अपरेटिङ सिस्टमको युज सेकेन्ड जेनेरेसनमा भयो भनेर मैले पढाएको हो सर जेनेरेसनमा पनि। हो सर। हो 1956 जिएम भनेर पहिलो अपरेटिङ सिस्टम जिएम भनेर सर्च गर्नु न। जर्ज मोटरको डेभलप कहिले भयो भनेर गुगलमा सर्च गर्नु सर 1956 भेटिन्छ। हेर्नुहोस् है सर यो एकपल्ट सर यसलाई गुगल गरौँ न सर एकपटक। ल द अपरेटिङ सिस्टम जिएम इज डेभलप्ड हुनु त तपाईँको अपरेटिङ सिस्टम फर्स्ट ओएस भनेको 1950 भने सेकेन्ड त लगभग भ्याए नै हुनु चाहिँ हैन। तर नर्मली यो क्वेसनको चाहिँ फर्स्ट अपरेटिङ सिस्टम 1950 मा डेभलप भएको भनेर चाहिँ पढ्नु चाहिँ डस भनेको त 1981 तिर हो। विन्डोजहरु त 85 तिर मात्रै हो। तर यसलाई थर्ड तिर द हिस्टोरी अफ अपरेटिङ सिस्टम हेर्दा 1956 भेटिन्छ के सर। जिएम अपरेटिङ सिस्टम जर्ज मोटर अपरेटिङ सिस्टम 1956 मा। कोही क्वेसन सर कोही क्वेसनहरु यस्ता छन् कि आफूलाई जाने पनि प्र्याक्टिकली थाहा हुँदै पनि तपाईको अब एमसीक्यूले यस्तो माने हुन्छ त्यो नमिल्ने एन्सरलाई पनि अब राइट एन्सर मान्नु परिरहेछ। अनि यो सबै ठाउँमा यो अपरेटिङ सिस्टम सबै ठाउँमा अपरेटिङ सिस्टमको चाहिँ थर्ड जेनेरेसन देखा। फर्स्ट अपरेटिङ सिस्टम डेभलप 1950 मा भएको हो। 1950 भनेको त लगभग 50 भनेपछि त सेकेन्डको हारारीमा आयो। अनि अब र पनि यसलाई चाहिँ थर्डै मानेको देखेँ मैले। त्यही त अरू साथीहरूले के पढ्दै हुनुहुन्छ अनि मैले सबै ठाउँमा हेर्दाखेरि चाहिँ यो गुगलमा सर्च गर्दाखेरि सबै साइटले थर्डै देखाइरहेको छ कि सर। यो अपरेटिङ सिस्टम डेभलप भएको भनेको चाहिँ कुन अपरेटिङ सिस्टमलाई माने रहेछ यसले अब मान्नु चाहिँ। यसको हुन्छ सर यसको एकताली छलफल गरौँला भोलितिर हेरौँला। ल मैले चाहिँ सेकेन्ड जेनेरेसन भनेर अनि सुन्नु न सर। हजुर अनि जस्तै मैले अब कुरा गरिहालेँ। अनि यो जुन हुन त हामी कुरा गर्दै गइन्छ 20 नम्बरको क्वेसनमा पनि सर त स्पेसिफिक लोकेसन इन अ डकुमेन्ट भन्दा सर बुकमार्कलाई मानेको छ धेरै ठाउँमा। हजुरले क्रस रिफरेन्स भन्नुभएको रहेछ होइन सर।
यो सुरेश खनाल सरको एमसीक्यू सेटमा क्रस रिफरेन्स नै भएको हुनाले हो, तर मेरो आन्सर के हो भन्दाखेरि बुकमार्क पनि हो है। बुकमार्क र क्रस रिफरेन्स मध्येमा दुईटामा एउटा जुन लाए पनि फरक पर्दैन जस्तो लाग्छ मलाई है। तर हजुर हजुर स्पेसिफिक लोकेसनमा जम्प गर्ने भनेको बुकमार्क, मैले बुकमार्कको परिभाषा के पढाउँछु भन्नुहुन्छ नि, टु क्विकली जम्प टु स्पेसिफिक लोकेसन भनेर पढाउँछु क्या। हो त्यही त, त्यो भनेको त म पनि डकुमेन्टको कुनै स्पेसिफिक लोकेसनमा जानका लागि डाइरेक्टली मुभ हुनका लागि त बुकमार्क नै हो सर। अनि अर्को कुरा सर मैले भनिहालेँ कि सर 36 मा नि सर, यो 36 मा हजुरको एन्सर चाहिँ माथि सेल्स भन्ने छ, तर त्यसलाई चाहिँ नमानेर 10/10 0 इरर आउँछ नि सर त्यो सी नम्बरको अप्सनले। हो नि, मैले प्र्याक्टिकल्ली गरे हो सर त्यो। जस्तै सेल्समा कसरी इरर आउँछ, जस्तै सीमा त 0 इरर आउँछ सर। 10 - 10 भनेको 0, कुनै पनि अङ्कलाई 0 ले डिभाइड गर्दा 0 इरर आइहाल्छ। 0 डिभाइड 0 आउँछ नै, इरर आउँछ नै। अब माथि 10 नम्बरको कुरामा सेल्सलाई कुनै नेम मान्ने हो भने नेम इरर आउँछ, सेल्सलाई कुनै सेललाई मान्ने हो भने त एन्सर निस्किन्छ सर, क्यालकुलेट गर्न सक्छ। तर एक्सेल नट बी एबल टु क्यालकुलेट भनेको चाहिँ यो सी अप्सन नै मान्छु सर म चाहिँ। अनि सर अर्को कुरा नि सर, हजुर अनि अर्को कुरा यो 47 को चाहिँ यो सर यो डाटाबेसको क्वेसन हो सर। 47 को हेर्नुहोस् है, 47 को डाटाबेसको क्वेसन हो। त्यही त सर, यो हुनु चाहिँ सबै ठाउँमा डु नट डिस्प्ले नै एन्सर छ, तर हामीले त्यो कन्ट्रोलहरू चलाउँदाखेरि चाहिँ ट्रान्सपरेन्ट नै भने हुन्छ। कुनै पनि हामीले त्यो रेक्टेङ्गल सेपहरू लिँदाखेरि त्यो पनि एकताली सर्ट हेरौँ कि सर। अरू सबै ठिकै छ सर, अरू क्वेसन त सबै राम्रो लाग्यो मलाई। त्यही त यो अलिअलि क्वेसनहरू त अब कुनै साइडमा कुनै के, कुनै साइडमा कुनै के, अब यो फरकै परिरहेछ। अब 36 हुन्छ सर, नम्बर अगाडि बढ्नु। जुन 36 नम्बरको क्वेसन छ नि सर, 36 नम्बरको हजुर क्वेसनमा हजुर चाहिँ हजुर यो सेल्स डिफाइन गरेको भनेर मान्न मिल्दैन क्या सर। सेल्स डिफाइन हामीले अब यहाँ गरेको भनेर अब डिफल्ट रूपमा हामीले गरेको हो या होइन, त्यही भएर त्यसलाई ए नै मान्नु उपयुक्त हुन्छ होइन सर। अनि ठिक छ कि सर, जस्तै सी नम्बरको जस्तै ल सेल्स हामीले डिफाइन नगरेको भन्ने मान्यो, सी नम्बरको 10 - 10 डिभाइड कुनै पनि अङ्कलाई 0 ले डिभाइड गर्दा त सिधै इरर हुन्छ नि, इरर हुन्छ, क्यालकुलेट गर्न एबल हुँदै हुँदैन। हो इरर हुन्छ, त्यो इरर भइहाल्छ नि। प्र्याक्टिकल्ली हेर्दाखेरिमा सी मानिन्छ, तर हामीले अब सर यही क्वेसन चाहिँ लोकसेवाले दियो भने म चाहिँ निवेदन हाल्छु सर। यो ए र यस्तै खालको अप्सनहरू भयो भने चाहिँ यो कसरी भएन भनेर म चाहिँ सिधै एप्लिकेसन हाल्ने हो सर। यस्तो खालको क्वेसन लोकसेवाले सोध्यो भने चाहिँ अब यो सी पनि अप्सन मिल्छ नै सर, किनकि सी अप्सन इरर देखाउँछ नि त। ए पनि मिल्छ, तर यो क्वेसन सोधिसकेको क्वेसन पनि हो सर। हजुर सोधेको सर, यो क्वेसन ओल्ड क्वेसन नै हो। अब यसलाई के मानेको छ लोकसेवाले भन्ने कुरो धेरै साइटहरूले सेल्स नै मानेको छ, तर हामीले प्र्याक्टिकली हेर्दा त 10 - 10 पनि त इरर देखाउँछ नि त। प्र्याक्टिकली हेर्दा सीको हुन्छ सर। त्यो मैले पनि प्र्याक्टिकल गरेर हेरेकै क्वेसन हो सर। हुन्छ सर। ल त्यसै गरी 7 नम्बर क्वेसन बी नै मान्नुहोस् है साथीहरू, सेकेन्ड जेनेरेसन नै मान्नुहोस्। त्यसपछि 8 नम्बरको क्वेसन पहिलो पर्सनल कम्प्युटर फर्म मार्केटको रूपमा फर्मको रूपमा आएको रेडियो सेकले ल्याएको है। रेडियो सेकले पहिलो कम्प्युटर मार्केटमा माइक्रो कम्प्युटर ल्याएको हो। त्यसपछि 9 मा कम्प्युटरले मेमोरी, सिपियु र इनपुट आउटपुट डिभाइस सबै बोकेको हुन्छ, त्यही भएर डी भयो। त्यसपछि आइसी टिली सिलिकन चिपले बनेको हुन्छ अथवा सिलिकन चिपले बनेको हुन्छ आइसी। त्यसरी 11 मा तलका मध्ये प्राइमरी स्टोरेज कुन हो? म्याग्नेटिक ड्रम। म्याग्नेटिक ड्रमलाई हामी प्राइमरी स्टोरेजको रूपमा युज गरेका थियौँ फर्स्ट जेनेरेसनमा है। फर्स्ट जेनेरेसनमा युज भएको थियो म्याग्नेटिक ड्रम। त्यसै गरी 12 मा अ कम्पाइलर फर अ हाई लेभल ल्याङ्ग्वेज द्याट रन अन मेसिन ल्याङ्ग्वेज एन्ड प्रोड्युस फर अनदर मेसिन। एउटा मेसिनमा रन गर्ने र अर्को मेसिनलाई कोड जेनेरेट गर्ने भनेको क्रस कम्पाइलरले हो है। त्यसपछि यो क्रस कम्पाइलर हो। त्यस 13 नम्बरको हार्डलाई विभिन्न पार्टहरूमा डिभाइड गरेको हुन्छ भने त्यो डिभाइडेड फर्मलाई हामी के भन्छौँ? सेक्टर भन्छौँ। आज बिहान नै पढेको कुरा हो यो है। हार्डलाई विभिन्न भागमा डिभाइडेड गरेको ट्र्याकहरूलाई डिभाइडेड गर्यो भनेको त्यो सेक्टर हो है, जुन स्ट्रेट लाइनले काटिएको हुन्छ। त्यसपछि 14 नम्बरको फास्टेस्ट पोर्ट भनेको प्यारालाल पोर्ट हो, यहाँ दिएका मध्येमा है। यहाँ दिएको मध्येमा फास्टेस्ट पोर्ट भनेको प्यारालाल पोर्ट हो साथीहरू। त्यसपछि 15 मा 5th जेनेरेसनमा युज हुने ल्याङ्ग्वेज भनेको प्रोलोग हो है। प्रोग्रामिङ इन लजिक भनिन्छ यसको फुल फर्म। प्रोलोग 5th जेनेरेसनको लागि प्रोग्रामिङ ल्याङ्ग्वेज हो। त्यसपछि 16 मा कम्प्युटरले के गर्ने भन्ने कुरा केमा हुन्छ? अपरेसन कोडमा हुन्छ है। त्यस्तो लेभलको निर्देशन जसमा के गर्ने भन्ने कुरा निर्देशन कहाँ लेखिएको हुन्छ? अपरेसन कोडमा लेखिएको हुन्छ। त्यसपछि 17 नम्बरको क्वेसन छ
त्यस्तो सफ्टवेयर जुन ब्रोसरहरू न्युजलेटरहरू डिफाइन गर्न वर्ड प्रोसेसिङको युज गरिन्छ है। त्यसपछि बायोग्राफीहरू टाइप गर्न बुकहरू टाइप गर्न हाम्रो वर्ड प्रोसेसिङको युज गर्छौँ। त्यसपछि 18 नम्बरमा सिस्टम टुल कुन होइन, भाइरस स्क्यान होइन। अरू सबै सिस्टम टुल हुन्, भाइरस स्क्यान सिस्टम टुल होइन है। त्यसै 19मा थोरै डिभाइसहरू सपोर्ट हुने भनेको सेफ मोडमा हो, जसमा इनपुट आउटपुट डिभाइस सामान्य किबोर्ड माउस र मोनिटर मात्रै डिस्प्ले हुन्छ, अथवा किबोर्ड माउस र भिजिए मात्रै लोड हुन्छ, अरू लोड हुँदैनन् सेफ मोडमा है। यो सोधिसकेको क्वेसन हो साथीहरू। त्यसै 20 नम्बरको क्वेसन छ, मुभ टु स्पेसिफिक लोकेसन। स्पेसिफिक लोकेसनमा जम्प गर्ने भनेको बुक मार्क पनि हो हुन त, तर क्रस रिफरेन्स पनि हो। तर हाम्रो सुरेश खनाल सरले के मान्नु भएको छ भने क्रस रिफरेन्स नै मान्नु भएको छ। मैले अरूको साइड भन्दा पनि सुरेश खनाल सरको साइडलाई अथेन्टिक साइड मान्छु है। अरूको साइड भन्दा सुरेश खनाल सरको एमसिक्यू साइडलाई आधिकारिक मान्छु, किनकि उहाँ कम्प्युटरको विज्ञ हो, नेपालमै टप 10 भित्र पर्नुहुन्छ। अहिलेसम्म लोकसेवाले उहाँको साइडलाई पनि रिफ्रेस बनाएको छ, त्यसले गर्दा मैले क्रस रिफरेन्स नै मान्छु साथीहरू। त्यसपछि 21 नम्बरको क्वेसन, कपिराइट सिम्बलको अल्ट कन्ट्रोल सी हो है। यो आइसकेको क्वेसन पनि हो र बारम्बार सोध्ने क्वेसन पनि हो। कपिराइट सिम्बलको सर्टकट की अल्ट कन्ट्रोल सी हो। त्यसपछि 22 नम्बरको क्वेसन, कन्ट्रोल डी, फन्ट डायलग बक्स ओपन गर्ने सर्टकट की कन्ट्रोल डी हो। त्यसपछि 23 नम्बर क्वेसन, स्पेलिङ चेक गर्ने अप्सन F7ले पनि गर्छ, अल्ट F7ले पनि गर्छ साथीहरू है। दुईटैले गर्छ, अल्ट F7ले पनि नेक्स्ट स्पेलिङ चेक गर्छ, त्यही भएर यसको आन्सर ए नै हुन्छ। हुन त यदि ए अप्सन भएन भने डी पनि हुन्छ, अल्ट F7 पनि हुन्छ। त्यस 24 नम्बर, हेडर फुटरमा के हुन सक्छ भन्दा करेन्ट डेट, टाइम, पेज नम्बर, टेक्स्ट, इमेज जुनसुकै हुन सक्छ साथीहरू है। त्यही भएर 24मा डी। त्यस 25 नम्बरको क्वेसन आइसकेको क्वेसन हो, डाटा सोर्स कम्पोनेन्ट कुन होइन भन्छ। यसमा विभिन्न बुक अनुसार विभिन्न आन्सर छ साथीहरू। कतै मेल मर्ज टुलबार छ, कतै हेडर रो छ है। हाम्रो छत्र सरको बुकमा हेडर रो अप्सन छ जस्तो लाग्छ। त्यसपछि यसको आन्सर, खास आन्सर मेल मर्ज टुलबार नै हुन्छ है। 25मा ए साथीहरू। त्यस 26 नम्बरको क्वेसन पनि लोकसेवामा आइसकेको क्वेसन हो। मेलिङ लिस्ट भनेर हामीले डाटा सोर्सलाई चिन्छौँ। भनेको मतलब डाटा सोर्स भनेको कुन कुन व्यक्तिलाई पठाउने हो, चिठी पठाउने व्यक्ति अथवा फिल्डहरूको, मर्ज फिल्डहरूको त्यो कलेक्सन हो, जसमा डाटा रेकर्डहरू छ, पठाउने इन्फर्मेसन बोकेको हुन्छ। त्यस 27मा तपाईँको हामीले कर्सरको राइटतिर है, इन्सर्सन पोइन्टको अथवा कर्सरको राइटतिरबाट डिलिट गर्ने भनेको, राइट साइडमा डिलिट गर्ने भनेको डिलिट की हो। डिलिट कीले कर्सरको राइट साइडमा डिलिट गर्छ, राइट साइडको अक्षरलाई डिलिट गर्छ। त्यसै गरी 28 नम्बरको क्वेसन, क्विक कपी अपडेसन। एकदम छिटो कपी गर्ने भनेको ड्र्याग एन्ड ड्रप मेथड हो। माउसले ड्र्याग एन्ड ड्रप गर्दा एकदमै छिटो के हुन्छ, कपी हुन्छ साथीहरू। त्यसपछि 29 नम्बरको क्वेसन, कम्बाइन अप्सन कहाँ हुन्छ, रिभ्यू ट्याबमा हुन्छ है। रिभ्यूमा कम्बाइन र कम्पेयर दुईटा अप्सन रिभ्यू ट्याबमा हुन्छ। त्यसपछि 30 नम्बरको क्वेसन, यदि हामी कुनै सेलमा डाटा इन्ट्री गर्दैछौँ तर इन्ट्री गर्दाखेरिमा त्यसमा हामीले त्यो डाटा इन्ट्री गर्नु आवश्यक ठानेनौँ भने त्यस बेला हामी के गर्छौँ, स्केप की थिच्छौँ। त्यति बेला क्यान्सल इन्ट्री हुन्छ। प्लस स्केपले के गर्छ त भन्दा इन्ट्रीलाई क्यान्सल गर्छ। यो एक्सेलको क्वेसन हो साथीहरू। त्यसपछि 31मा हामीले राइट क्लिक गर्दा के हुन्छ भन्दा सर्टकट मेनु ओपन हुन्छ है। राइट क्लिक गर्दा सर्टकट मेनु अथवा पपअप मेनु ओपन हुन्छ। त्यसपछि 32को अटो सम फिचर। अटो सम फिचरले के गर्छ भन्दा कुनै सेल रेन्जलाई अटोमेटिक जोड्ने काम गर्छ है। त्यसपछि 33 नम्बरको क्वेसन आइसकेको क्वेसन हो, अब्सोलेट सेल रेफरेन्स भनेको दुईटा डलर साइन भएको है। दुईटा डलर साइन भएको सेल रेफरेन्स अब्सोलेट सेल रेफरेन्स हो। त्यस 34 नम्बरको क्वेसन पनि आइसकेको क्वेसन हो, कुनै पनि नम्बरलाई लेबल बनाउनु पर्यो भने हामी एपेस्ट्रोफीको युज गर्छौँ है। तपाईँको एपेस्ट्रोफीले के बनाउँछ भन्दा कुनै पनि नम्बरलाई लेबल बनाउँछ। त्यसपछि 35 नम्बरको क्वेसन सजिलो क्वेसन, फर्मुला स्टार्ट कहाँबाट हुन्छ, इक्वल साइनबाट हुन्छ। त्यस 36 नम्बरको क्वेसन सञ्जय सरले कुरा उठाउनु भएको क्वेसन। यो क्वेसनमा म पनि आफै अनभिज्ञ छु, तैपनि मैले अब प्रायः जसो साइटहरूमा, म्याक्सिमम साइटहरूमा ए भेटिन्छ है। हुन त प्र्याक्टिकल गर्दा सी पनि एरर आउँछ, ए पनि एरर आउँछ, यी दुइटैमा एरर आउँछ। तर प्रायोरिटी कसलाई दिने भन्ने कुरा हो, प्रायोरिटी मैले एलाई नै दिन्छु साथीहरू है। ए पनि ए सेल्स भनेर डिफाइन गरेको छैन कि यहाँ, त्यही भएर सेल्स भन्ने फर्मुला डिफाइन नगरेसम्म, हामीले सेल रेन्ज डिफाइन नगरेसम्म तपाईँको सेल्स दिएर क्यालकुलेसन हुँदैन, नेम रेफरेन्स एरर आउँछ यसमा है। त्यसै 37 नम्बरमा तपाईँको ओर्को सिटमा कति कोलम हुन्छन् भन्दा
यहाँ दिएको अप्सन मध्येमा 256 कोलम हुन्छ है, 256 कोलम हुन्छन् र 16,384 कोलम पनि हुन्छन् तपाईँको 7 मा। त्यसपछि 38 नम्बरको क्वेसन, एउटा सिंगल सेलमा कति अक्षर टाइप गर्न मिल्छ भन्दा 32,767 अक्षर टाइप गर्न मिल्छ। एउटा सेलमा 32,767 क्यारेक्टर टाइप गर्न मिल्छ, तर त्यो अप्सन छैन, त्यही भएर 32,000 अप्सन है, प्रायः जसो 32,000 अप्सन पनि भेटिन्छ। त्यसपछि 39 मा कन्सोलिडेटेड डायलग बक्समा कुन अप्सन हुँदैन? स्क्वायर रुट हुँदैन, सम हुन्छ, काउन्ट हुन्छ, भ्यार हुन्छ, तर स्क्वायर रुट अप्सन हुँदैन। ल दिपेन्द्र विकले हात उठाउनु भयो। दिपेन्द्रजी सर यो 38 को डी बाने जस्तो लाग्छ सर, सबै साइडमा यसमा 32,000 हुन्छ सर। 32,000 हुन्छ, 32,767 हुन्छ ठ्याक्कै भन्नुपर्दा। त्यसै गरेर 32,768 अप्सन नभएपछि 32,000 लाई मानिन्छ। सबै साइडमा सर त्यो डी नै माने जस्तो छ सर, सबैमा त्यही छ सर। होइन, 65,000 रङ नै हो, एकदम रङ है, 65,000 टाइप हुँदैन। त्यसपछि 40 नम्बरको क्वेसन, पावर पोइन्टको फन्ट डायलग बक्समा कुन अप्सन हुँदैन? स्ट्राइक थ्रो हुँदैन। यो क्वेसन 3 बेसको हो है। यदि 7 मा फेरि स्ट्राइक थ्रो हुन्छ, 7 मा इम्बोस हुँदैन है। यदि 7 भनेर तोक्यो भने साथीहरू इम्बोस हुँदैन। यस्तो अवस्थामा इम्बोस लगाउनुपर्छ यदि 7 भनेर तोक्यो भने, र केही तोकेन भने स्ट्राइक थ्रो नै लगाउनुपर्छ। यो 3 बेसको क्वेसन हो। त्यसपछि 41 मा स्लाइडहरूलाई डिस्प्ले गराउने, स्लाइडहरूमा इफेक्ट राख्ने भनेको स्लाइड ट्रान्जिसन हो है। स्लाइडहरूमा इफेक्ट राख्ने भनेको स्लाइड ट्रान्जिसन हो साथीहरू। त्यसपछि 42 मा प्रेजेन्टेसन सो गराउने F5 ले पनि गर्छ, स्लाइड सो मेनुबाट पनि हुन्छ, दुवै तरिकाबाट हुन्छ, त्यही भएर बोथ अफ द ए एन्ड बी। त्यसपछि विभिन्न वेबाट डाटा हेर्ने, एनालाइज गर्ने र चेन्ज गर्ने काम हामी क्वेरीबाट गर्छौँ, 43 मा ए साथीहरू। त्यसपछि 44 मा ड्रप डाउन लिस्ट क्रिएट गर्ने भनेको लुकअप विजार्ड हो है। 44 मा डी, लुकअप विजार्डले के गर्छ त भन्दा ड्रप डाउन लिस्ट क्रिएट गर्छ अथवा कम्बो बक्स क्रिएट गर्ने काम गर्छ। त्यसपछि 45 मा डाटाबेस एक्सेस गर्ने र मेन्टेन गर्ने काम के गर्छ? डिएमएलले गर्छ, डिएमएलले डाटाबेस एक्सेस गर्ने काम गर्छ। त्यसरी 46 मा फाइनल रिजल्ट देखाउने भनेको रिपोर्ट हो, रिपोर्ट भनेको फाइनल आउटपुट दिन्छ। त्यस 47 नम्बरको क्वेसन आइसकेको क्वेसन हो साथीहरू। बोर्डरको बाहिर कन्ट्रोलको बोर्डरहरू नराख्ने भनेको डन डिस्प्लेले गराउँछ भन्ने अप्सन छ, तर यो आइसकेको क्वेसन हो, प्रायः जसो सबैले डन डिस्प्ले नै मानिरहेका छन् है साथीहरू। त्यसो 48 नम्बरको क्वेसन, ब्याकग्राउन्डको कलर राख्दा हामी बडी बिजी कलर इक्वल टु कुनै पनि कलरको नाम डिफाइन गर्छौँ। अनि बडी ब्याकग्राउन्डले के दिन्छ भन्दा इमेज दिन्छ है, बडी ब्याकग्राउन्डले इमेज दिन्छ, बडी बिजी कलरले कलर सेट गर्छ। त्यसो 49 नम्बरको क्वेसन छ, होरिजेन्टल लाइन ब्रेक अथवा लाइन ब्रेक गर्ने सर्टकट की बिआर हो, के अरे ट्याग है। लाइन ब्रेक गर्ने ट्याग भनेको बिआर ट्याग हो, बिआर ट्यागले लाइन ब्रेक गर्छ। त्यसपछि 50 नम्बरको क्वेसन, तपाईँको कन्ट्री कोड कुन हुँदैन? युएन भन्ने हुँदैन। डट इन इन्डियाको, डट सिएन चाइनाको, डट एनपी नेपालको हो भने डट युएन चाहिँ कन्ट्री कोड हुँदैन साथीहरू है।